नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो गणित विषय अन्तर्गत पाठ 13 मा भएको पाठ प्रतिशतसँग सम्बन्धित रहेर हामी छलफल गर्न गइरहेको छौं। विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षा सिकाइमा हैन भिन्न र दशमलव पाठसँग सम्बन्धित भएर चाहिँ भाइ बहिनीहरूले छलफल गरिसक्नु भएको छ र त्यसको बारेमा चाहिँ भाइ बहिनीहरूले अध्ययन गरिसक्नु भएको छ। आज हामी यो प्रतिशत पाठ अन्तर्गत हामीले प्रतिशतको अर्थ, भिन्नलाई प्रतिशतमा रूपान्तर गर्ने र प्रतिशतलाई भिन्नमा रूपान्तर गर्ने बारेमा हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा जुन भिन्नको बारेमा जुन भाइ बहिनीहरूले जुन अध्ययन गर्नुभयो त्यसलाई हामी फेरि यहाँ पुनरावृत्तिको बारेमा हामी केही छलफल गरौँ। मैले यो स्लाइडमा विद्यार्थी भाइ बहिनी तपाईहरुलाई देखाएको छौं। एउटा यहाँ मैले के स्लाइड देखाएको छौं। यो स्लाइडमा के छ भन्दाखेरि चाहिँ कतिवटा कोठा छ हेर्नुस् त। हो, यसमा कतिवटा छ त? 7 वटा कोठा छ हैन। हो, यो 7 वटा कोठामा कतिवटा कोठालाई छाया पारिएको छ र कतिवटा कोठामा छाया पारिएको छैन भन्नुस् त। हो, यसमा के छ त? 2टा कोठालाई छाया पारिएको छ भने कतिवटालाई 5 वटा कोठालाई छाया पारिएको छैन। अब भाइ बहिनीले भन्नुस् त, यो छाया पारिएको भागलाई हामीले भिन्नमा लेख्दाखेरि हामी कति लेख्न सक्छौं त? भन्नुस् त ल। हो, कति लेख्छौं हामीले? 2 का मुनि 7 भनेको 2 का मुनि 7, 2 का मुनि 7 हामी लेख्छौं। किन लेख्छौं 2 का मुनि 7 भन्नुस् त? हो, किन भन्दाखेरि जम्मा कतिवटा छ त यहाँ कोठा? 7 वटा कोठा छ। 7 वटा कोठामा छाया पारेको कतिवटा हो त? 2 वटा हो। भनेपछि छाया पारेको भागको भिन्न कति हो त? 2 का मुनि 7 हो। हो, अब त्यस्तै गरेर यहाँ हेर्नुस् त, यो स्लाइडमा के छ भन्दाखेरि कतिवटा कोठा छ जम्मा हेर्नुस् त यहाँ। कतिवटा? हो, कतिवटा छ? 10 वटा छ। ओके। अब यो 10 वटा कोठामा मध्ये कतिवटा कोठालाई छाया पारेको छ भन्नुस् त? हो, एउटा कोठालाई छाया पारेको छ। भनेपछि अब हामीले के भन्छौं त? यसलाई हामीले 10 वटा कोठा मध्ये एउटा कोठामा के गरेछ त? छाया पारेको छ। भनेपछि छाया पारेको भागको भिन्न कति हुन्छ भन्नुस् त? गुड, कति हुन्छ त? 1 का मुनि 10 हुन्छ हैन। हो, ल त्यस्तै गरेर अब मैले यहाँ भाइ बहिनीलाई अर्को देखाएँ। यहाँ हेर्नुस् त, यसमा कतिवटा कोठा छ भन्नुस् त ल। यसमा पनि 10 वटा छ। हो, छाया पारेको भाग कतिवटा छ भन्नुस् त ल। हो, 3 वटा छ। भनेपछि अब यहाँ चाहिँ हामीले छाया पारेको भागलाई चाहिँ भिन्नमा लेख्दा कति लेख्छौं भन्नुस् त? हो, कति त? 3 का मुनि 10 भनेर लेख्छौं। भनेपछि मैले भाइ बहिनीहरूलाई अघिल्लोमा के भन्यो त? 1 का मुनि 10, किन एउटा कोठामा छाया पारिएको छ। यसमा के छ त? 3 वटामा भने 3 का मुनि 10। भनेपछि अब हामी के भन्छौं भने माथिको चित्रमा भनेको अघिल्लो चित्रमा हैन छाया परेको भागलाई भिन्नमा लेख्दा कति लेख्यौं त हामीले? 1 का मुनि 10 भनेर लेख्यौं। हो, भनेपछि अब यो 1 का मुनि 10 भनेर जुन हामीले भिन्न लेख्यौं यसलाई हामीले के भन्छौं भन्दाखेरि चाहिँ 1 दशांश भनेर भनिन्छ। जुन विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले योभन्दा अघिल्लो कक्षा सिकाइमा हैन सिकिसक्नु भएको छ। हो, त्यस्तै गरेर हामीले अर्को जुन चित्र देखाएको थियौं त्यो चित्रमा कतिवटा कोठामा थियो त? त्यहाँ 3 वटा कोठामा थियो छाया पारेको। भनेपछि छाया पारेको भागलाई भिन्नमा लेख्दा कति लेख्यौं त हामीले? 3 का मुनि 10 लेख्यौं हैन। भनेपछि अब यसलाई हामीले के भन्छौं त्यसो भए? त्यसो भए अब हामी माथि लेखेको जुन भिन्न 3 का मुनि 10 हो त्यसलाई हामीले कति दशांश भन्न सक्छौं? 3 दशांश भनेर हामी भन्छौं। हो, अब त्यसो भए अब यो 3 का मुनि 10 भिन्न जुन छ त्यो 3 का मुनि 10 भिन्नको हर कति हो त? 10 हो हैन, 10 हो। भने यो 10 लाई अब हामीले 100 बनाउन कतिले गुन्नु पर्छ होला भन्नुस् त? यहाँ भिन्न कति छ? 3 का मुनि 10 छ, 3/10 छ। हो, यो 3/10 भिन्नको हर जुन छ कति छ त? 10 छ। यो 10 लाई अब हामीले 100 बनाउनु पर्यो। 100 बनाउन हामीले कतिले गुन्नु पर्छ भन्नुस् त? हो, गुड, कतिले गुन्नु पर्छ हामीले? हो, कतिले गुन्नु पर्छ? 10 ले गुन्नु पर्छ। भनेपछि अब यहाँ हेर्नुस् त, हामीले के गर्यौं त? 3 का मुनि 10 जुन भिन्न जुन छ त्यो 3 का मुनि 10 भिन्नलाई हामीले के गर्यौं त? अंश र हर दुईटैमा हामीले कतिले गुन्यौं त? 10 ले गुन्यौं। 10 ले गुनेपछि अब हाम्रो भिन्न कति भयो हेर्नुस् त यहाँ हैन? 3 × 10 का मुनि 10 × 10 भनेको 3 × 10 कति भयो त? 30 भयो। अनि 10 × 10 कति भयो त? 100 भयो। भनेपछि हामीले
3 का मुनि 10 जुन भिन्न हो त्यो 3 का मुनि 10 भिन्नको हरलाई 10 बनाउन 100 बनाउनको लागि हामीले कतिले गुन्यौं 10 ले गुन्यौं 10 ले गुन्दाखेरि हामीसँग अब भिन्न कति भयो त नयाँ भिन्न 30 का मुनि 100 भयो हैन कति भयो त 30 का मुनि 100 भयो हो अब भिन्न 3/10 जुन छ 3 का मुनि 10 त्यो 3 का मुनि 10 जुन भिन्न हो त्यो भिन्नको हरलाई 100 बनाउँदा नयाँ भिन्न कति आयो त 30/100 भनेर आयो हैन 30/100 भयो अब यो 30/100 भयो अब जुन यो भिन्न जुन हाम्रो भयो यसमा हर कति भयो त 100 भयो 100 भइसकेपछि अब हामीले यसलाई के भन्छौं भन्दाखेरि चाहिँ यस्तो भिन्नलाई हामीले के भन्छौं सायांश भन्छौं हामीले के भन्छौं त यसलाई हामीले सायांश भनिन्छ है यसको अर्थ के भयो भन्दाखेरि चाहिँ यदि हरमा चाहिँ भिन्नको हरमा चाहिँ 10 भयो भने चाहिँ त्यसलाई हामीले दशांश भन्यौं भिन्नको हरमा चाहिँ हामीले 100 भएछ भने त्यसलाई के भन्छ हामीले सायांश भन्छौं जुन चाहिँ भाइ बहिनीहरु तपाईहरुले यो भन्दा अघिल्लो हैन कक्षा सिकाइमा सिकिसक्नु भएको छ भनेपछि अब हामीले जुन नयाँ जुन भिन्न बनायौं हैन 30/100 यो 30/100 मा हैन हाम्रो हर कति भयो त 100 भयो 100 भइसकेपछि अब यसमा अंश कति छ त 30 छ भनेपछि अब 100 भएको जुन यो भिन्न हर 100 भएको जुन भिन्न हो यसलाई हामीले के भन्यौ सायांश भन्यौ भनेपछि अब त्यसो भए 30/100 जुन छ यो भिन्नलाई हामीले कति भन्छौं त भन्दा चाहिँ 30 सायांश भन्छौं किन भने यसको अंशमा कति छ त 30 छ 30 छ हैन हो अंशमा कति छ 30 छ त्यसैले यसलाई हामीले कति भन्यो त 30 सायांश भनेर भनिन्छ अब 30/100 जुन भिन्न आयो हाम्रो यो 30/100 भिन्नलाई हामीले अब पढ्दाखेरि कति भन्छौं भन्दाखेरि चाहिँ 100 भागको 30 भाग भनेर हामी पढ्छौं यसलाई कति पढ्छौं हामीले यसलाई हामी कति पढ्छौं भन्दाखेरि चाहिँ 100 भागको कति भाग 30 भाग भनेर हामी यसलाई पढ्छौं हैन त हो भनेपछि 100 भागमा कति भाग भयो त 30 भाग भयो भनेपछि अब हामी के भन्छ त्यसो भए भिन्न 30/100 मा हर कति छ त 100 छ हैन भनेपछि अब अंश कति छ त 30 छ भनेपछि अब यदि भिन्नमा हर चाहिँ 100 छ भनेको 100 छ र छ भने त्यसमा त्यो भिन्नमा भएको जुन अंश हो त्यो अंशले केलाई जनाउँछ त प्रतिशतलाई जनाउँछ भनेपछि यहाँ अंश 30 ले के जनायो भन्दाखेरि चाहिँ प्रतिशत जनायो हैन भनेपछि हामीले प्रतिशतको अर्थ के भन्यो भन्दाखेरि चाहिँ कुनै पनि भिन्नको हर चाहिँ हैन 100 भयो भने हैन त्यो भिन्नलाई हामीले सायांश भन्छौं र त्यस्तो भिन्नको अंशलाई हामीले के भन्छौं भन्दाखेरि प्रतिशत भनेर भन्छौं त्यसलाई प्रतिशतले जनाइन्छ भनेपछि अब तसर्थ 30/100 जुन हाम्रो भिन्न हो त्यो भनेको कति हो भन्दाखेरि चाहिँ 30% हो 30% हो हैन कति प्रतिशत हो त 30% हो अब प्रतिशतलाई हामीले यस्तो चिन्हले हामी जनाउँछौं प्रतिशतलाई जनाउने चिन्ह कुन हो भन्दाखेरि चाहिँ यो चिन्ह हो यो चिन्हले के गर्छ त प्रतिशतलाई जनाइन्छ है त्यसो भए जुन हाम्रो 30/100 जुन भिन्न थियो हैन यो 30/100 जुन भिन्न हो त्यो भने कति 30% हो भन्दाखेरि अब हामीले चिन्ह प्रयोग गरिकन यसलाई हामीले लेख्यौ भने कसरी लेख्छौं त हेर्नुस् त हैन अनि हामीले अब भिन्न 30/100 लाई हामीले प्रतिशतको चिन्ह लेख्दाखेरि चाहिँ 30% भनेर हामीले लेखिन्छ हैन भने प्रतिशतको अर्थ के भयो भन्दाखेरि चाहिँ कुनै पनि भिन्नको हर चाहिँ कति हुनु पर्यो त 100 हुनु पर्यो 100 भइसकेपछि त्यो भिन्नको अंश जुन छ त्यसले चाहिँ के जनाउँछ त हामीलाई प्रतिशत भनेर जनाउँछ हैन त भनेपछि अब यहाँ हेरौं भाइ बहिनीहरु अब यो चित्रमा यो स्लाइडमा हेर्नुस् त यो चित्रमा हैन यो चित्रमा एउटा ठूलो वर्गाकार हैन छ है एउटा वर्गाकार एउटा चित्र छ यहाँ त्यो वर्गाकार चित्रमा हामीले के गरेका छौं भन्दाखेरि चाहिँ हैन यसलाई चाहिँ हैन तेर्सोतिरबाट कतिवटा कोठामा भाग गरेर डिभाइड गरेका छौं हेर्नुस् त तेर्सोतिरबाट कतिवटा कोठामा डिभाइड गरेका छौं हो 10 वटा कोठामा ठारोतिरबाट कतिवटा कोठामा डिभाइड गरेका छौं हेर्नुस् त हो 10 वटा कोठामा भनेपछि यो ठूलो वर्गाकार कोठालाई हामीले कतिवटा कोठामा डिभाइड गरेका छौं त हेर्नुस् त भन्नुस् त लगाउनुस् त कतिवटा कोठा छ त्यहाँ हो कतिवटा कोठा छ 100 वटा कोठा छ हो है किनभने
हामीले के गरेका छौँ भन्दाखेरि यो वर्गाकार ठुलो वर्गाकारलाई हामीले चित्रलाई हैन तेर्सोबाट चाहिँ हामीले 10 वटा कोठामा र ठाडोबाट पनि हामीले 10 वटा कोठामा हामीले के गरेका छौँ त हैन डिभाइड गरेका छौँ। डिभाइड गर्दाखेरि जम्मा यो ठुलो वर्गाकार हैन चित्रमा चाहिँ कतिवटा कोठा छ त हैन 100 वटा कोठा छ, 100 वटा कोठा छ है। हेर्नुस् गर्नुस् त 100 वटा छ कि छैन, गर्नुस् त ल 100 वटा छ कि छैन हेर्नुस् त है, गर्नुस् त छ कि छैन 100 वटा। हेर्नुस् त यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 छ हैन। यसरी अनि तेस्रोतिरबाट 10 वटा भयो। अब ठाडोबाट हेर्नुस् त, ठाडोबाट 1 2 3 4 5 6 7 8 9 10 वटा छ हो हो। भनेपछि प्रत्येक हैन तेर्सोमा 10 वटा छ, प्रत्येक ठाडोमा पनि 10 वटा छ। भनेपछि यहाँ जम्मा कतिवटा कोठा छ त 100 वटा छ। भने 100 वटा कति वर्गाकार कोठा भयो। अब यो 100 वटा वर्गाकार कोठामा हामीले कतिवटा कोठालाई छाया पारेको छौँ त हेर्नुस् त, यहाँ गर्नुस् त कतिवटा कोठामा छाया पारेका छौँ त यहाँ गर्नुस् त भाइ बहिनीहरू। ल तपाईहरु पनि गर्नुस् त कतिवटा छ। यहाँबाट छन् 1 2 3 4 5 6 हैन 6 वटा भयो यस्तो यताबाट तेर्सोबाट। त्यस्तै गरी फेरि अर्को तेर्सोबाट कतिवटा छ त हेर्नुस् त यहाँ 6 वटा छ हो। त्यस्तै अर्को तेर्सो गरेर कतिवटा छ 6 वटा छ। भनेपछि कतिवटा जम्मा कतिवटा 18 वटा भयो। अब त्यस्तै गरेर यहाँबाट गर्नुस् त 19 20 21 20 23 24 25 26 27 हैन। यस्तै गर्दै जानुस् 28 29 30 31 32 33 34 35 हैन 36 37 38 39 40 41 42 43 हो 44 45 46 47 48 49 50 51 52 53 अनि त्यसपछि 54 55 56 57 58 59 60 61 62 63। भनेपछि हामीले के भन्यो भने 100 वटा कोठा मध्ये 63 वटा कोठामा हामीले के गरेका छौँ त यहाँ छाया पारेका रहेछौँ हो। भनेपछि अब माथिको चित्रमा 100 वटा वर्गाकार कोठाहरूमा छन् हैन, जसमध्ये 63 वटा वर्गाकार कोठाहरूलाई के गरेछ त छाया पारिएको छ हो हो। यसको अर्थ के भयो त भन्दाखेरि भन्नुस् त यसको अर्थ हो, यसको अर्थ के त 100 भागमा 63 भाग छाया पारिएको छ हो कि हैन हो। कति भाग त 63 भाग छाया पारिएको छ। भनेपछि अब छाया पारेको भागलाई भिन्नमा हामीले जनाउँदा कसरी जनाउँछौँ त भन्नुस् त हो, कसरी जनाउँछौँ हैन। 63 का मुनि 100 भनेको 63/100 ले जनाइन्छ भिन्नमा हामीले हो हो। अब यो भिन्नमा यो 63/100 जुन छ यो भिन्नमा हर कति हो हेर्नुस् त यहाँ 100 हो हैन। भनेपछि यो भिन्नलाई हामीले के भन्छौँ त सयांश भन्छौँ हैन। र कति सयांश भयो त यो हैन 63 सयांश भयो। किन यसको अंशमा कति छ त 63 छ 63 छ हैन। भनेपछि कति सयांश भयो 63 सयांश भयो। भनेपछि अब यसलाई हामीले प्रतिशतमा लेख्दाखेरि कसरी लेख्छौँ त भन्दाखेरि चाहिँ 63% भनेको 63% भनेर हामी यसरी लेख्छौँ। किन भन्दाखेरि प्रतिशतलाई इङ्ग्लिसमा के भनिन्छ त पर्सेन्ट पनि भनिन्छ, पर्सेन्टेज भनिन्छ है। त्यसले हामीले यसलाई 63% पनि इङ्ग्लिसमा भन्छौँ, नेपालीमा 63% भनेर हामी भन्छौँ हैन। बुझ्नुभयो कि भएन हो। हामीले के भन्यो भन्दाखेरि चाहिँ प्रतिशतको अर्थ के भन्दाखेरि प्रतिशत भनेको चाहिँ कुनै पनि भिन्नको यदि हैन हर चाहिँ 100 छ भने त्यो भिन्नको अंशमा भएको हैन संख्याले चाहिँ के जनाउँछ त प्रतिशत जनाउँछ हैन। अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ भिन्नलाई प्रतिशतमा रूपान्तर गर्छौँ। अनि हामीले भिन्नलाई प्रतिशतमा कसरी रूपान्तर गर्छौँ त अब हैन। म भाइ बहिनीलाई यहाँ विभिन्न तरिकाहरू देखाउँछौँ हैन। भिन्नलाई हामीले प्रतिशतमा रूपान्तर गर्ने। यहाँ हेर्नुहोस् त मैले एउटा भिन्न लिएँ हैन। त्यो भिन्न कति हो त 3/5 3 का मुनि 5 एउटा मैले एउटा भिन्न लिएँ हैन। त्यस्तै भाइ बहिनीहरूले हैन जस्तै भन्नुहोस् अब 7/20 हैन 7 का मुनि 20 पनि भिन्न लिनुहोस् हैन। 7/20 अर्को भिन्न लियौँ हैन। त्यस्तै गरेर तपाईहरुमध्ये कसैले के गर्नुहोस् त भन्दाखेरि चाहिँ हैन 8 का मुनि हैन 10 यसरी लिनुहोस् हैन। यसरी हामीले भिन्नहरू ल्याउँ। मैले यहाँ के लिएँ त
3/5 भिन्न लियौँ है। अब यो भिन्नलाई हामी के गर्छौँ त प्रतिशतमा रूपान्तर गर्छौँ भने अब हामी कसरी रूपान्तर गर्छौँ त पहिलो तरिका के छ भन्दाखेरि चाहिँ हैन प्रतिशतमा रूपान्तर गर्ने पहिलो तरिकामा मैले के भनेको छु भन्दाखेरि चाहिँ दिएको भिन्नको हरलाई कति बनाउने 100 बनाउने 100 बनाउने भनेको भिन्नको हरलाई हामीले 100 बनाएर हामीले प्रतिशतमा हामीले त्यो भिन्नलाई लेख्न सक्छौँ हैन। अब यहाँ अब जस्तै हाम्रो भिन्न कति हो त हैन यहाँ दिएको भिन्न कति हो त 3/5 हो। अब यसको हर कति हो भन्नुस् त ल हो गुड कति 5 हैन यसको हर कति हो त 5 हो। अब हामीले हरलाई के गर्नुपर्ने छ त भन्नुस् त हो हरलाई के गर्नुपर्ने छ 100 बनाउनु पर्ने छ हैन। भनेपछि अब यो 5 जुन हर छ हैन यो भने अब 5 लाई हामीले कतिले गुन्यौं भने अनि 100 हुन्छ भन्नुस् त ल हैन 5 लाई कतिले गुन्यौं भने 100 हुन्छ हैन। भनेपछि अब 5 लाई हामीले कतिले गुन्छौं त 20 ले गुन्छौं हैन हो। भनेपछि अब हामी के गर्छौं भने यसको हैन अंश र हर दुईटैलाई हामीले कतिले गुन्छौं त 20 ले गुन्छौं। भनेपछि यहाँ हेर्नुस् त 3/5 छ जुन भिन्न त्यसको अंश 3 हो हर कति हो त 5 हो। भनेपछि अब हामीले अंशलाई पनि कतिले गर्यौं त 20 ले गुन्यौं हरलाई पनि हामीले कतिले गुन्यौं 20 ले गुन्यौं। भनेपछि कति लेख्यौं हामीले त्यसो भए 3/5 लाई हामीले लेख्दाखेरि कति लेखेका छौं त हेर्नुस् त 3/5 भनेको 3 * 20 अंशलाई 20 ले गुन्यौं अनि तलको एउटा हर 5 हो 5 * 20 भनेपछि अब 3 * 20 भने कति त 60 आयो हो। अनि त्यस्तै 5 * 20 भने कति आयो त 100 आयो। भनेपछि हामीले हरलाई कति बनायौं त 100 बनायौं। अब यसभन्दा अघि हामीले के छलफल गरेका थियौं त कुनै पनि भिन्नको हैन हर चाहिँ 100 छ भने त्यो भिन्नको हैन अंशमा भएको अंकले के जनाउँछ त प्रतिशत जनाउँछ। भनेपछि यहाँ अंश कति छ भन्नुस् त हो 60 छ 60 छ भनेपछि यसको कति प्रतिशत लेख्न सक्छौं हामीले 60% भनेर लेख्यौं हैन। यसरी चाहिँ हामीले के गर्यौं भन्दाखेरि चाहिँ भिन्न जुन थियो 3/5 त्यसलाई चाहिँ हामीले प्रतिशतमा हामीले बदल्यौं रूपान्तर गर्यौं। भनेपछि हाम्रो पहिलो तरिका भिन्नलाई रूपान्तर गर्ने हैन प्रतिशतमा के हो भन्दाखेरि चाहिँ हरलाई कति बनाएर 100 बनाएर हैन हैन त हरलाई कति बनाएर 100 बनाएर हो। त्यस्तै गरेर अब यहाँ भाइ बहिनी हेर्नुस् त अब भन्नुस् त यहाँ एउटा अर्को भिन्न यहाँ मैले के गरे त 7/20 भनेर यसरी लियौं हैन 7/20। अब यो भिन्न 7/20 लाई अब हामीले के गर्नु पर्यो त प्रतिशतमा हामीले बदल्नु पर्यो हो। बदल्नु पर्दाखेरि रूपान्तर गर्नु पर्दाखेरि अब यसको हर कति छ हेर्नुस् त यहाँ हो कति 20 छ। अब यो 20 लाई हामीले कति बनाउनु पर्यो त 100 बनाउनु पर्यो हैन। भनेपछि अब यो 20 लाई हामीले कतिले गुन्यौं भने 100 हुन्छ त भन्नुस् त गुड कतिले 5 ले। भनेपछि अब हामी के गर्छौं त यो हरलाई पनि कतिले गुन्छौं 5 ले गुन्छौं गुड अनि यो अंशलाई पनि कतिले गुन्छौं त 5 ले गुन्छौं गुड। भनेपछि हामीले अहिले के लेख्न सक्छौं त भन्नुस् त 7 * 5 त्यस्तै गरेर 20 * 5 हो हो। अब 7 * 5 भने कति भयो त 35 भयो हो। अनि यो 20 * 5 भने कति भयो त 100 भयो हो। भनेपछि अब यो भिन्न हाम्रो जुन 7/20 जुन थियो त्यो भिन्नलाई हामीले अंश र हर दुईटैलाई 5 ले गुनेर हामीले नयाँ भिन्न कति पायौं त 35/100 पायौं हैन। भनेपछि यो भिन्नको अंश हर कति छ यहाँ 100 छ अंश कति छ त 35 छ। भनेपछि अब हर 100 भइसकेपछि अब यो अंशमा भएको जुन अंक हो त्यसले के जनाउँछ भनेको थियौ गुड प्रतिशत जनाउँछ भनेको थियौ। भनेपछि यो बराबर कति प्रतिशत भयो भन्नुस् त ल कति प्रतिशत भयो भन्नुस् हो कति प्रतिशत हो गुड 35%। यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ हैन भिन्नलाई चाहिँ हामीले प्रतिशतमा रूपान्तर गर्यौं यो पहिलो तरिका हैन। अब यहाँ हेर्नुस् त अब म भाइ बहिनीलाई दोस्रो तरिका देखाउँछु अब हैन। दोस्रो तरिकाबाट हामीले कसरी हामीले भिन्नलाई चाहिँ प्रतिशतमा हामीले रूपान्तर गर्छौं त हैन। अब हाम्रो भिन्न के हो त 3/5 नै हो हो। अब भिन्न 3/5 भनेको के हो त 5 भागमा कति भाग त 3 भाग। किन मैले भाइ बहिनीहरुलाई हैन अघिल्लो मैले स्लाइड जुन देखाएको थिएँ त्यो स्लाइडमा के थियो त मैले 7 वटा कोठा ल्याएको थिएँ हैन 7 वटा कोठामा के थियो त दुईटा
कोठालाई के गरेको थियो त हैन, दुईटा कोठालाई के गरेको थियो भन्दाखेरि चाहिँ हामीले दुईटा कोठालाई त्यहाँ के गरेको थियो त छाया पारेका थियौँ भनेपछि अब छाया पारेको भागलाई भिन्नमा लेख्दा हामी कति लेख्थ्यौँ त 2/7 भनेर लेखेका थियौँ भनेपछि त्यस्तै गरेर यहाँ कति छ त भिन्न हाम्रो 3/5 हो। 3/5 जुन भिन्न हो त्यो भनेको के हो भन्दाखेरि चाहिँ 5 भागमा 3 भाग हो हैन। भनेपछि अब त्यसो भए 1 भागमा कति हुन्छ त, त्यसो भए 1 भागमा भनेको के हो त भनेको अब 5 भागमा 3 भाग हो भने 1 भागमा के हुन्छ त कम हुन्छ हैन। त्यसो भए 1 भागमा भने कति हो भन्नुस् त भन्दाखेरि 3/5 भाग हो। अब मैले भाइ बहिनीलाई योभन्दा अघिल्लो स्लाइड देखाएको थिएँ जसमा के थियो त 100 वटा कोठा थियो कि थिएन भनेपछि 100 भाग हो नि हैन। त्यसैले अब प्रतिशत भनेको के हो त 100 भागमा हो नि त नि हैन। त्यसकारण हामी के भन्छ भने यहाँ हेर्नुस् त अब तसर्थ 100 भाग भनेको कति हो भन्दाखेरि चाहिँ 3/5 इन्टु 100 भाग हो। अब 3/5 इन्टु 100 भाग हैन भनेपछि 3/5 इन्टु 100 भाग भनेपछि अब यहाँ हामीले 3 र 100 लाई गुन्दाखेरि कति भयो त 300/5 भयो हैन। अब 300/5 भनेको 300 लाई हामीले 5 ले भाग गर्दाखेरि कति आयो त 60 भाग आयो हैन, 60 आयो भनेपछि 100 भाग भनेको कति हो त 60 भाग हो। अब 100 भागको 60 भाग जुन छ त्यसलाई हामीले के भन्छौँ भने 60% भनेर भन्छौँ। तसर्थ हामीले के भन्यो भन्दाखेरि चाहिँ 3/5 भनेको चाहिँ 60% हो। यसरी चाहिँ हामीले के भन्नु दोस्रो तरिकाबाट पनि हामीले यसरी हामीले के गर्न सक्छौँ त भिन्नलाई हामीले प्रतिशतमा हामीले हैन रूपान्तर गर्न सक्यौँ हैन त। पहिलोमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ पहिलो तरिकामा चाहिँ हामीले भिन्नको जुन हर थियो त्यसलाई हामीले 100 बनाएर गर्यौँ। यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हामीले भाग लिएर गर्यौँ हैन। हामीले के गर्यौँ भाग लिएर गर्यौँ। पहिले जुन भिन्न थियो 3/5 त्यो भनेको हामीले के भन्यौँ 5 भागको 3 भाग। त्यसो भए अब 1 भागमा कति हुन्छ भन्दाखेरि 3/5 भाग हुन्छ भने अब 100 भागमा कति हुन्छ भन्दाखेरि चाहिँ धेरै हुन्छ। त्यसैले 3/5 इन्टु 100 हामीले यसरी 3/5 इन्टु 100 ले गुन्यौँ हो। 100 ले गुनिसकेपछि अब हामीले यो 3 र यो 100 लाई गुन्दाखेरि कति भयो त 300 भयो। अनि तल कति छ त हरमा हाम्रो 5 छ भनेको 300/5 आयो हैन। अब 300 लाई हामीले 5 ले भाग गर्दाखेरि कति आउँछ त 60 आउँछ भनेपछि कति भयो 100 भाग भनेको 100 भागमा भनेको कति भाग आयो त 60 भाग आयो। त्यसैले 100 भागको 60 भाग भनेको के हो त 60% हो। तसर्थ हामी के भन्यौँ भन्दाखेरि चाहिँ 3/5 भनेको चाहिँ कति हो त 60% हो। यसरी चाहिँ हामीले दोस्रो तरिकाबाट पनि हामीले के गर्यौँ भन्दाखेरि भिन्नलाई हामीले प्रतिशतमा हामीले रूपान्तर गर्यौँ हैन। अब म भाइ बहिनीसँग तेस्रो तरिकाको बारेमा छलफल गर्छौँ है। हामीले तेस्रो तरिकामा हामीले भिन्नलाई कसरी हामीले के गर्छौँ त प्रतिशतमा हामीले रूपान्तर गर्छौँ त। यहाँ दिएको भिन्नलाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 100 ले गुणन गरेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हैन प्रतिशतमा रूपान्तर गर्छौँ है। भनेपछि यहाँ हेर्नुस् त हाम्रो दिएको भिन्न के हो त 3/5 हो। अब हामीले यो 3/5 जुन छ भिन्न यसलाई हामीले केमा रूपान्तर गर्नु पर्यो त प्रतिशतमा रूपान्तर गर्नु पर्यो। भनेपछि हामीले प्रतिशतमा रूपान्तर गर्न के गर्छौँ भन्दा अब 3/5 लाई प्रतिशतमा हामीले बदल्दा हैन रूपान्तर गर्दा हामी के गर्छौँ त मैले भाइ बहिनीलाई माथि नै भनेको थिएँ हैन। यहाँ मैले भनेको छु दिएको भिन्नलाई हैन के गर्नुपर्छ त 100 ले गुणन गर्नुपर्छ प्रतिशतमा रूपान्तर गर्नु तेस्रो तरिका हाम्रो है। भनेपछि हाम्रो दिएको भिन्न कति हो भन्दाखेरि चाहिँ 3/5 हो। भनेपछि अब 3/5 लाई हामीले के गर्छौँ त 100 ले गुणन गर्छौँ भनेपछि 3/5 इन्टु 100 भनेर हामीले यसरी भन्यौँ है। भन्दाखेरि 3/5 इन्टु 100 भनेको 300/5 भयो। 300/5 भनेको कति हो त 60 हो। त्यसले कति आयो त यो 60% आयो। यसरी चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ हैन भिन्नलाई चाहिँ हामीले प्रतिशतमा रूपान्तर हामीले गर्यौँ है। अब हामी के गर्छौँ त प्रतिशतलाई अब भिन्नमा हामीले रूपान्तर गर्छौँ हैन। हामीले के गर्छौँ अब प्रतिशतलाई हामीले भिन्नमा रूपान्तर गर्छौँ। कसरी गर्ने त गर्ने तरिका हाम्रो यहाँ हेर्नुहोस् त। हरिले गणितको परीक्षामा 80% प्राप्त गरेछ हैन। हरिले एउटा एक्जाम परीक्षा दियो गणित विषयको
त्यसमा उसले के गर्यो भने 80% उसले हैन प्राप्त गर्यो। अब 80% लाई हामीले के गर्नु पर्यो भिन्नमा रूपान्तर हैन गर्दा हैन अब हामीले के गर्नु पर्यो त प्रतिशतलाई भिन्नमा रूपान्तर गर्नु पर्यो भने अब यो 80% जुन छ यसलाई हामीले भिन्नमा रूपान्तर गर्दा हामीले के गर्छौं त अब यहाँ हेर्नुस् हैन कसरी हामीले यसलाई रूपान्तर गर्ने त। अब 80% भने के हो त भन्दाखेरि भाइ बहिनी यहाँ हेर्नुस् त योभन्दा अगाडि हामीले के भनेको थियो भन्दाखेरि चाहिँ हैन योभन्दा अगाडि हामीले के भनेको थियौं भन्दाखेरि हैन योभन्दा अगाडि हामीले के भनेका थियौं भन्दाखेरि चाहिँ यो यहाँ हेर्नुस् त यो अन्तिममा जो भिन्न जुन छ 63/100 लाई हामीले 63% लेखेका छौं नि छ कि छैन हो यहाँ प्रतिशत लेखेका छौं हैन 63 भनेको के हो 63% भनेको के हो त 100 भागको कति हो त 63 भाग हो हैन 63 हो हैन त्यसैले हामीले कति लेख्यौं त 63/100 लेखेका छौं नि हो। अब त्यस्तो भए अब हामीले यहाँ के गरेका छौं भन्दाखेरि चाहिँ अब यहाँ हामीले के त्यसै भए अब उसले जुन 80% जुन प्राप्त गर्यो हैन त्यो 80% लाई अब हामीले भिन्नमा भन्दाखेरि के भन्छौं त भन्दाखेरि चाहिँ अब हरिले त्यसै भए के गर्यो त 100 पूर्णाङ्कमा उसले कति पायो त 80 अंक प्राप्त गरेछ हैन त 80% भनेको चाहिँ कति हो त भन्दाखेरि 100 भागको 80 भाग हो नि त हो हैन त्यसपछि हामी के हुन्छ 100 पूर्णाङ्कमा उसले कति अंक प्राप्त गर्यो 80 अंक प्राप्त गर्यो हैन भनेपछि अर्थात 80% को अर्थ के हो भन्दाखेरि चाहिँ 100 भागमा 80 भाग हो हैन त कति हो 100 भागमा कति त 80 भाग हो है भने अब एक भागमा कति हुन्छ त 100 भागमा 80 भाग हो भने एक भागमा कति हुन्छ त एक भागमा कति हुन्छ त 80 का मुनि 100 भनेको 80/100 हुन्छ हैन हो यही 80/100 लाई जुन छ नि यो के हो त भिन्न हो। अब यसलाई हामीले हैन लघुत्तम पदमा लैजाँदाखेरि यहाँ हेर्नुस् त अब 80% यहाँ जुन छ नि 80% भनेको कति हो त 80% भनेको 80 का मुनि 100 हो 80/100 भइहाल्यो। अब यो 80 लाई हामीले कति लेख्न सक्छ त 8 * 10 भनेर लेख्न सक्यौं हैन त्यस्तै गरेर 100 लाई कति लेख्न सक्छ त 10 * 100 भनेर लेख्न सक्यौं भनेपछि यो 10 र यो 10 के हुन्छ त हामीले काट्न सक्यौं हटाउँछौं हैन किनभने माथि पनि के गरेछ त अंशलाई पनि हामीले 10 ले गुन्यौं हरलाई पनि हामीले 10 ले गुनेका छौं नि त भनेपछि यो 10 के हो त एउटै भएकोले हैन यसलाई हामीले हटाउँदाखेरि काट्दाखेरि अब कति बाँकी भयो त 8/10 बाँकी भयो हेर्नुस् यहाँ कति भयो त 8/10 बाँकी भयो हो। अब यो 8 लाई हामीले हैन फेरि फ्याक्टरमा लेख्दाखेरि यसलाई यसको गुणनखण्ड लेख्दाखेरि कति हुन्छ त 2 * 2 * 2 हैन यसको गुणनखण्ड लेख्दाखेरि हैन कति भयो त यो 2 * 2 * 2 भयो हो। त्यस्तै गरेर 10 लाई हामीले यसको गुणनखण्ड लेख्दाखेरि 2 * 5 लेख्यौं भनेपछि यहाँ पनि यो 2 एउटा फेरि काट्यौं भनेपछि कति बाँकी भयो त माथि 2 * 2 दुईटा बाँकी भयो भनेको 4 भयो तल चाहिँ कति बाँकी भयो त 5 बाँकी भयो भनेको यो 80% लाई हामीले भिन्नमा कति लेख्यौं त 4/5 भनेर हामीले यसरी भिन्नमा हामीले रूपान्तर गर्यौं हैन त भन्नुको अब यहाँ हामीले के भन्न सक्छौं भने त्यसो भए अब प्रतिशतलाई हामीले भिन्नमा रूपान्तर गर्न के गर्यौं त भन्नुस् त यहाँ जुन हामीले यहाँ सोधेका थियौं हैन प्रतिशतलाई हामीले भिन्नमा रूपान्तर गर्न के गर्छौं भन्दाखेरि हामीले के गरेका छौं त यहाँ हो प्रतिशतलाई हामीले भिन्नमा रूपान्तर गर्नलाई यो प्रतिशतको चिन्ह हटाएर हामीले 100 ले के गरेका छौं त भाग गरेको छौं हैन त हो। भनेपछि अब यहाँ हेर्नुस् त यो हैन स्लाइडबाट यो चार्टबाट हामी के बुझ्न सक्छौं भन्दाखेरि चाहिँ यदि भिन्नलाई हामीले प्रतिशतमा लैजानु पर्यो भने रूपान्तर गर्नु पर्यो भने हामी के गर्छौं 100 ले गुन्छौं हैन भिन्नलाई रूपान्तर प्रतिशतमा हामीले के गर्यौं त 100 ले गुन्यौं अब प्रतिशतलाई भिन्नमा रूपान्तर गर्न के गर्नु पर्यो त 100 ले हामीले भाग गर्यौं हो कि हैन हो हैन यसबाट हामीले के सिक्यौं भन्दाखेरि चाहिँ भिन्नलाई प्रतिशतमा रूपान्तर गर्न के गर्नुपर्छ त गुड 100 ले गुणन गर्नु पर्यो त्यस्तै गरेर प्रतिशतलाई भिन्नमा रूपान्तर गर्न हामीले के गर्यौं त गुड 100 ले भाग गर्यौं हैन त हो। ल यो चार्टबाट हैन यो स्लाइडबाट भाइ बहिनीहरुले रूपान्तरको बारेमा पनि बुझ्नुभयो हैन। अब यहाँ एउटा प्रश्न मैले भाइ बहिनीहरुले ल्याएको छु यहाँ हेर्नुस् त दिएको चित्रमा छाया पारेको भागलाई भिन्नमा लेखी हैन सो भिन्नलाई प्रतिशतमा रूपान्तर गर्नुहोस्
अनि यहाँ एउटा चित्र दिएको छु मैले यहाँ हैन। यो चित्रमा छाया पारेको भाग छ हेर्नुहोस्। हो हो अब यो एउटा ठुलो ट्रायङ्गल छ हैन, ठुलो यो त्रिभुज छ। यो त्रिभुजभित्र कतिवटा त्रिभुज छ हेर्नुहोस् त, एउटा दुईटा तीनवटा चारवटा सानो सानो त्रिभुज छ। हो यो सानो सानो चारवटा त्रिभुजमा कतिवटा त्रिभुजमा छाया पारेको छ त भन्नुहोस् त। गुड, कतिवटा? तीनवटा त्रिभुजमा छाया पारेको छ। भनेपछि अब मैले के प्रश्न यहाँ राखेको छु त, छाया पारेको भागलाई भिन्नमा लेख्नुहोस् भने हैन। भनेपछि अब हामीले छाया पारेको भागलाई पहिले के गर्नु पर्यो, भिन्नमा लेख्नु पर्यो। हो त्यसपछि हामी के गर्छौँ त, त्यो भिन्नलाई हामीले प्रतिशतमा हामीले रूपान्तरण गर्नु पर्यो हैन। भनेपछि अब यहाँ हेर्नुहोस् त, यहाँ छाया पारेको भाग कतिवटा छ त, कति भाग छ भन्नुहोस् त छाया पारेको भाग? हो कति भाग? 3 भाग हैन। भनेको ठुलो त्रिभुजभित्र कतिवटा छ त, सानो चारवटा त्रिभुज छ। सानो चारवटा त्रिभुजमा कतिवटा त्रिभुजमा छाया पारेको छ त? गुड, 3वटा त्रिभुजमा छाया पारेको छ। भनेपछि यसको भिन्न हामीले कति लेख्न सक्छौँ भन्नुहोस् त ल। हो गुड, ल हेर्नुहोस् त भाइ बहिनीले भन्नुभएको कुरा मिल्यो कि मिलेन हेर्नुहोस् त ल। हो चित्रमा 4 भागको 3 भाग के गरेछ त, छाया पारिएको छ। हो हो भनेपछि तसर्थ हैन छाया पारेको भाग भिन्नमा कति भयो भन्दाखेरि चाहिँ 3 का मुनि 4 भयो, हो कि भएन? हो भयो। अब हामीले यो भिन्न 3 का मुनि 4 हो, यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रतिशतमा यसलाई हामीले हैन बदल्नु पर्यो। भनेपछि यसलाई हामीले प्रतिशतमा बदल्दाखेरि हामीले कसरी बदल्छौँ त भन्नुहोस् त। अघि म भाइ बहिनीसँग छलफल गरेका थियौँ हामीले हैन। हामीले प्रतिशत भिन्नलाई प्रतिशतमा बदल्न के गर्नुपर्छ भन्नुहोस् त ल। हो गुड, के गर्नुपर्छ? 100 ले के गर्नुपर्छ? भाग गर्नुपर्छ। हो होइन के त, के भन्नुहोस् त, के गर्नुपर्छ? हो गुणन गर्नुपर्छ। ल हेर्नुहोस् त्यसो भए अब 3 का मुनि 4 लाई प्रतिशतमा रूपान्तर गर्दा हामी के गर्छौँ हेर्नुहोस् त, यहाँ 3 का मुनि 4 इन्टु 100 हैन। भनेपछि कति आयो त, 300 का मुनि 4 आयो। हो 300 का मुनि 4 भनेपछि अब 300 लाई 4 ले हामीले डिभाइड गर्छौँ हैन, भाग गर्छौँ। अब 300/4 लाई 4 ले भाग गर्दाखेरि कति आउँछ त, 75 आउँछ। भनेपछि कति प्रतिशत भयो त, 75% भयो। यसरी चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ हैन, हामीले पहिले भिन्न पत्ता लगाएर त्यसपछि हामीले के गर्यो भन्दाखेरि चाहिँ प्रतिशतमा हामीले रूपान्तर गर्यौँ। ल भाइ बहिनी अब भन्नुहोस् त, यो चित्रमा हैन, यो चित्रमा अब छाया नपारेको भाग कति छ भन्नुहोस् त। हो छाया नपारेको भाग कति छ? हामीले त के गर्यौँ यहाँ छलफल के गर्यौँ, छाया पारेको भागको छलफल गर्यौँ। अब मलाई भन्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले यो चित्रमा छाया नपारेको भाग कति छ भन्नुहोस् त। हो कति छ? 1 भाग छाया पारेको छैन। भनेको एउटा सानो त्रिभुज चाहिँ छाया पारेको छैन। भनेपछि अब छाया नपारेको भागको भिन्न लेख्दा कति लेख्छौँ भन्नुहोस् त, कति लेख्छौँ? गुड, कति? 1/4 भनेर लेख्छौँ। यो के हो त, 1/4 चाहिँ छाया नपारेको हैन भागको भिन्न हो। हो हो अब यो भिन्नलाई 1/4 हैन, यो भिन्नलाई हामीले अब प्रतिशतमा रूपान्तर गर्नु पर्यो। कसरी गर्नुहुन्छ भन्नुहोस् त ल। के गर्नुहुन्छ यसलाई अब हामीले प्रतिशतमा रूपान्तर गर्नु पर्यो। कसरी गर्ने भन्नुहोस् त। गुड, यसलाई के गर्छौँ हामीले 1/4 लाई 100 ले हामीले गुन्यौँ हैन। हो भनेपछि अब कति आयो हामीसँग हेर्नुहोस् त, यहाँ 100/4 आयो। हो भने अब यो 100 लाई हामीले के गर्यो त, 4 ले हामीले के गर्यौँ त, डिभाइड गर्छौँ, भाग गर्छौँ हैन। अब 100 लाई 4 ले डिभाइड गर्दाखेरि कति आउँछ भन्नुहोस् त। गुड, कति आउँछ? 25। हो 25 भनेपछि यो कति भयो त, 25% भयो। भनेको अर्थ छाया पारेको भाग हामीले कति प्रतिशत पायौँ? 75% पायौँ। गुड, भने छाया नपारेको भाग कति प्रतिशत पायौँ भन्नुहोस् त। गुड, 25% पायौँ। हो भनेपछि अब छाया पारेको र छाया नपारेको दुईटै भागलाई हामीले जोड्दाखेरि कति प्रतिशत हुन्छ त भन्नुहोस् त। छाया पारेको भाग हामीले 75% पायौँ हैन, छाया नपारेको भाग हामीले 25% पायौँ। हो अब दुईटै भागलाई हामीले जोड्यो भने कति प्रतिशत हुन्छ त। गुड, 100% हुन्छ। हो यसरी चाहिँ हामीले आज भाइ बहिनीहरू हैन हामीले के गर्यौँ भन्दाखेरि चाहिँ प्रतिशतको अर्थको बारेमा हामीले छलफल गर्यौँ। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हैन भिन्नलाई प्रतिशतमा रूपान्तर गर्ने बारेमा छलफल गर्यौँ। त्यस्तै गरी हामीले के गर्यौँ भन्दाखेरि चाहिँ हैन प्रतिशतलाई भिन्नमा रूपान्तर गर्ने बारेमा हामीले छलफल गर्यौँ। भनेपछि विद्यार्थी भाइ बहिनीहरू
आज हामीले जुन प्रतिशत जुन पाठ हो यो प्रतिशत पाठ अन्तर्गत हामीले के गर्यो भन्दाखेरि चाहिँ तीनवटा कुराको बारेमा हामीले छलफल गर्यौँ। एउटा प्रतिशतको अर्थ भनेको के, अर्को हामीले भिन्नलाई प्रतिशतमा कसरी रूपान्तर गर्ने, अर्को हामीले प्रतिशतलाई भिन्नमा कसरी रूपान्तर गर्ने हैन। भनेपछि अब विद्यार्थी भाइहरु तपाईहरुको हैन पाठ्यपुस्तकमा प्रतिशत जुन पाठ छ त्यो पाठ अन्तर्गत जुन अभ्यास छ त्यो अभ्यासमा भएका प्रश्नहरू चाहिँ भाइ बहिनीहरूले चाहिँ सजिलैसँग चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यसरी आजको जुन छलफलबाट भाइ बहिनीहरूले हैन प्रतिशतको अर्थ, भिन्नलाई प्रतिशतमा रूपान्तर गर्ने, त्यस्तै गरी प्रतिशतलाई भिन्नमा रूपान्तर गर्ने बारेमा भाइ बहिनीहरूले हैन एकदम सजिलैसँग चाहिँ जान्नुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति भन्दै म भाइ बहिनीहरूसँग बिदा हुन्छु। नमस्कार।